काठमाडौँ महानगरपालिका वडा नम्बर 16 का वडा अध्यक्ष मुकुन्द रिजालको निधन। वडा अध्यक्ष रिजालको निधनमा काठमाडौँ महानगरपालिकामा भोलि शुक्रबार शोक विदा। हक्की वडा अध्यक्ष रिजालको आकस्मिक वियोग 81 कसरी बिग्रियो उनको स्वास्थ्य अवस्था, यसको विषयमा पुरै जानकारी आजको समाचारमा हेर्नुहोस्। चुच्चे नक्सा अन्तर्राष्ट्रिय समुदायलाई जानकारी गराउनु नेपालको कर्तव्य रहेको पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको जिकिर। पार्टीका सहमहामन्त्री महेन्द्र यादवमाथि आक्रमण गर्नेमाथि कडा कारबाही गर्नुपर्ने नेपाली कंग्रेसको माग। नेपाली कंग्रेसका प्रमुख सचेतक रमेश लेखक भन्छन् व्यवस्था कमजोर बनाउन उठेका खुकुरीहरूलाई राम्रोसँग चिन्नुपर्छ। कंग्रेस सहमहामन्त्री यादवमाथिको सांघातिक आक्रमणको घटनालाई थामथुम पार्ने प्रयास गरिएको कंग्रेस महामन्त्री गगन थापाको आरोप। गृहमन्त्रीलाई गगन थापाले सोधे संसदबाटै प्रश्न, काठमाडौँमा अब एक्लै हिँड्न नमिल्ने भएको हो। महेन्द्र यादवमाथि आक्रमण गर्ने व्यक्ति राप्रपा सदस्य नभएको राष्ट्रिय प्रजातन्त्र पार्टीको स्पष्टीकरण। मुलुकमा बढ्दो अराजकतालाई निषेध गर्न सबै राजनीतिक दल एकताबद्ध हुनुपर्ने नेकपा माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेलको भनाई। टीआरसीमा प्रधानमन्त्री प्रचण्डलाई सभामुख देवराज घिमिरेको जवाफ, दलीय सहमति जुटाउनुहोस्। प्रधानमन्त्रीको चीन भ्रमणमा पेट्रोलियम पदार्थ र रेल ल्याउने कुरामा विशेष पहल गर्नुपर्ने एमाले सांसद रघुजी पन्तको भनाई। अमेरिकाबाट सिधै चीन जाने निर्णयमा पुनर्विचार गर्न प्रधानमन्त्रीलाई एमालेले दियो सुझाव। प्रधानमन्त्रीको चीन भ्रमणको एजेन्डा तय भइ नसकेको परराष्ट्र मन्त्री एनपी साउदको भनाई। प्रधानमन्त्री युएनबाटै चीन जान नहुने प्रेम सुवालको जिकिर। प्रधानमन्त्रीले सडकमा मान्छे उतारेर आन्दोलन गर्छौं भन्न मिल्छ भन्दै संसदमा ज्ञानेन्द्र साईले सोधे प्रश्न। चिनिया राजदूत तर्फ संकेत गर्दै माओवादीका उपमहासचिव वर्षमान पुनले भने सरकारले सचेत गराओस्। चिनिया राजदूतलाई तत्काल फिर्ता पठाउनु पर्ने जनमत पार्टीको टिप्पणी। सरकारले विश्वविद्यालयमा लगाइएको तालाबन्दी तत्काल हटाउनु पर्ने नेकपा एमालेका सांसद विद्या भट्टराईको भनाई। उपचार नपाए अस्पतालमा बालिकाको मृत्यु हुने अवस्था किन आयो भन्दै संसदमा सांसदहरूले उठाए प्रश्न। गौरी फन्टा नाका पुनः सञ्चालनमा ल्याउन संसदीय समितिको सरकारलाई निर्देशन। सुन तस्करीमा संलग्न पूर्व आइजीलाई अख्तियार प्रमुख बनाउन खोजिँदैछ भन्दै संसदमा प्रतिनिधि सभा सदस्य अमरेश कुमार सिंहको भनाई। उच्च अदालत पाटनमा नक्कली भुटानी शरणार्थी प्रकरणको सुनवाई भयो स्थगित। लुम्बिनी विकास कोषमा आर्थिक पारदर्शिता नरहेको लुम्बिनी विकास कोषका उपाध्यक्ष ल्यार्केल लामाको दावी। सिटी नेट नेपालको अध्यक्ष विराटनगर महानगरपालिका छनौट। सुदूरपश्चिममा आज गौरा पर्व मनाइँदै वैवाहिक सम्बन्धमा सर्वोच्चले पनि न्याय नदिएको लैङ्गिक तथा यौनिक अल्पसंख्यक समुदायको भनाई। पशुपति क्षेत्र विकास कोषले गरीब वनकाली पार्किङको ठेक्का रद्द। नेपालमा 62% मात्रै कृषक परिवार रहेको तथ्याङ्क। वैदेशिक रोजगारीमा गएका 30,000 नर्सहरू मध्ये 10% मात्रै नर्सिङ पेसामा आबद्ध भएको जानकारी। हाथवे इन्भेस्टमेन्टको आइपिओ खोल्यो, न्यूनतम 20 किता आवेदन दिनुपर्ने। लगातार घट्दै नेप्से परिसूचक मौद्रिक नीतिपछि करिब 300 अङ्कको गिरावट देखियो। जापानले पनि चन्द्रमाको सतहमा यान अवतरण गराउने अभियान सुरु गर्यो। टर्कीको इस्तानबुलमा भीषण वर्षाका कारण 2 जनाको मृत्यु, 12 जना घाइते। स्पेनमा वाइल्ड एनिमल युनिक पर्सनालिटी अवार्डको फाइनलमा चिम्पान्जी छनौट। अस्ट्रेलिया र दक्षिण अफ्रिका बीचको एक दिवसीय क्रिकेट श्रृङ्खला आजदेखि सुरु हुँदै र एसिया कप क्रिकेटमा सुपर 4 को पहिलो खेलमा पाकिस्तानले बङ्गलादेशलाई 7 विकेटले हरायो। दर्शक महानुभाव नमस्कार, समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे सदाको चाहिँ आज पनि हामी उपस्थित भएका छौँ। आज दिनभरिका मुख्य समाचार, ब्रेकिङ न्यूज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव पलपलको न्यूज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनु होला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ सहर जिल्लाको नाम लेख्नु होला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव आजका मुख्य समाचार सुरु गरौँ। काठमाडौँ महानगरपालिका वडा नम्बर 16 का वडा अध्यक्ष मुकुन्द रिजालको निधन भएको प्रसङ्गबाट। काठमाडौँ महानगरपालिका 16 का वडा अध्यक्ष मुकुन्द रिजालको निधन भएको छ। स्वास्थ्यमा समस्या देखिएपछि ग्रान्डी अस्पतालमा उपचार गराइरहनु भएका रिजालको बिहान निधन भएको महानगरपालिकाको स्रोतले जनाएको छ। उहाँ 5 दिन अघि अस्पताल भर्ना हुनु भएको थियो। फोक्सोमा पानी जमेर निमोनियाको पनि समस्या देखिएपछि भेन्टिलेटरमा राखेर उहाँको उपचार भइरहेको थियो। रिजाल दोस्रो पटक नेपाली कंग्रेसको तर्फबाट वडा अध्यक्षमा निर्वाचित हुनु भएको हो। उहाँ नेपाली कंग्रेस क्षेत्र नम्बर 7 का सभापति समेत रहनु भएको छ। नगर कार्यपालिका अन्तर्गत पूर्वाधार समितिका संयोजक समेत रहनु भएका रिजाल 2027 साल कार्तिक 29
गते जन्मिनु भएको हो। महानगरपालिकाले राष्ट्रिय सभागृहमा रिजालप्रति श्रद्धाञ्जली अर्पण कार्यक्रम राख्यो। उहाँको आजै पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको जनाइएको छ। यसैबीच काठमाडौँ महानगरपालिकाले भोलि शुक्रबार शोक बिदा दिएको छ। महानगरपालिकाका प्रशासन विभागका प्रमुख दीपक अधिकारीका अनुसार वडा नम्बर 16 का वडा अध्यक्ष मुकुन्द रिजालको निधनमा महानगरपालिकाले महानगरमा शोक बिदा दिएको हो। काठमाडौँको धापासा स्थित ग्रान्डी अस्पतालमा उपचारका क्रममा रिजालको बिहान 7:30 बजे निधन भएको थियो। अस्पतालका अनुसार रिजाललाई भाइरल निमोनियाको संक्रमण देखिएको थियो। 17 भदौमा दुवै फोक्सोमा सिभियर निमोनिया भाइरल निमोनिया भई सघन उपचार कक्षमा उहाँलाई भर्ना गरिएको जनाइएको छ। यसैबीच काठमाडौँ 16 का वडा अध्यक्ष मुकुन्द रिजाल गत बिहीबार वडा कार्यालय आउँदा थकित र व्यथित देखिनु भएको थियो। वडा सचिव प्रकाश खड्कालाई भेटेर उहाँले आफूलाई जिउ दुखेर गाह्रो भएको सुनाउनु भयो। अघिल्लो दिन एउटा तीज कार्यक्रममा भाग लिन पुग्नुभएका वडा अध्यक्ष रिजालले नाचगान सहित रमाइलो गर्नुभएको थियो। त्यहाँ धेरै नाचेर हो कि सबैतिर जोर्नीमा दुखेको छ खुइया गर्दै उहाँले भन्नुभयो। वडा सचिव खड्काले रिजाललाई सुझाउनु भयो, त्यसो भई आफ्नो कार्यकक्षमा नजानुस्, मेरै कार्यकक्षमा बसेर केही बेर काम गर्नुस्, नसके घर गएर रेस्ट गर्नुस् उहाँको भनाइ छ। तर रिजाल धेरै बेर बस्न सक्ने अवस्थामा हुनुहुन्थेन। उहाँको अवस्था देखेर खड्काले छोरालाई फोन गर्नुभयो। कान्छो छोरा आएर बुबालाई लिएर घर गए। भोलिपल्ट शुक्रबार सार्वजनिक बिदा थियो। रिजाल दिनभर नै घरमै आराम गरेर सुत्नुभयो। शनिबार बिहान मर्निङ वाकमा रहेका बेला सचिव खड्कालाई रिजालका छोराको फोन आयो। अङ्कल बुबालाई अस्पताल लैजाने हो कि उठ्नै सक्नु भएको छैन, छोराले सुनाए। त्यसपछि खड्काले ल म आइहालेँ भनेर फोन राख्नुभयो। घर पुगेर उहाँले रिजाललाई उठाएर नजिकैको क्लिनिकमा लिएर जानुभयो। सबै चेकअप भयो। 5 बजे रिपोर्ट लिन आउनु भनियो। त्यसपछि रिजालका बाबु छोरालाई घर पठाइदिएर खड्का आफ्नो घरतिर लाग्नुभयो। भोलिपल्ट आइतबार खाना खाएर कार्यालय जाने तयारी गर्दा उहाँको मन मानेन। कार्यालय नगइकन फेरि रिजालको घरतिर लाग्नुभयो। घरमा पुग्दा रिजालकी पत्नी मात्र हुनुहुन्थ्यो। खोइ त दाई भन्दा छोराहरूले ग्रान्डी अस्पताल लिएर गएको रिजाल पत्नीले बताउनुभयो। त्यसपछि उहाँ ग्रान्डीतिर हानिनुभयो। उहाँ पुगे लगत्तै अस्पतालले रिजाललाई दिउँसो 1 बजेतिर आइसियु भित्र छिरायो। त्यसपछि कसैलाई पनि भेट्न दिइएन। खड्काका अनुसार आइसियुमा छिराउनु अघि रिजाल हिँड्न बोल्न सक्ने अवस्थामै हुनुहुन्थ्यो, तर उच्च ज्वरो आइरहेको थियो। ग्रान्डी अस्पतालको आइसियु भित्र राखिएको बिरामीलाई भेट्न दिइँदैन। खड्काका अनुसार परिवारका सदस्यलाई राति एकचोटि हेर्न दिइन्थ्यो, तर बोल्न बोलाउन अनुमति थिएन। अस्पतालले रिजालको स्वास्थ्य अवस्थाबारे कुनै पनि अपडेट समेत नदिएको खड्काको गुनासो छ। 3 दिन आइसियुमा राखेपछि बुधबार 2 बजे बल्ल रिजालको रिपोर्ट आएको खड्काले बताउनुभयो। उहाँका अनुसार डाक्टरले स्वाइन फ्लूको शङ्का गरेका थिए। दिउँसो 2 बजे डाक्टरले रिपोर्टमा स्वाइन फ्लूको लक्षण देखियो र हामीले हाई डोजको औषधि चलाएका छौँ भन्नुभयो। उहाँले भन्नुभयो फेरि 3 बजे फोक्सोमा पानी जमेर निमोनिया भएको भन्दै भेन्टिलेटरमा राख्नुपर्ने कुरा गरे। त्यसपछि पो हामी आत्यौँ उहाँको भनाइ छ। खड्का सहित परिवारका सदस्यले अस्पतालका अधिकारीहरूसँग कुरा गरे। यदि क्रिटिकल अवस्था हो भने आफूहरूले इन्डिया लैजाने उनीहरूले बताए। हामीहरूले उहाँहरूलाई भन्यौँ कि तपाईँहरूले बिजनेस गर्न खोजेको हो कि अवस्था नाजुक नै भएको हो। अस्पतालका डाक्टरहरूले आफूहरू राति 11 बजेदेखि भारतको मेदान्त अस्पतालका चिकित्सकहरूसँग परामर्श गरिरहेको बताउनु भयो। उहाँहरूको टिमले भोलि आएर हेर्नुहुन्छ र आवश्यकता पर्यो भने एयर एम्बुलेन्सबाट भारत लैजान सकिन्छ भन्ने कुरा गर्नुभयो। खड्काले सुनाउनु भयो। त्यसपछि घर फर्किनुभएका खड्का रातभरि नै अस्पतालसँग सम्पर्कमा हुनुहुन्थ्यो। बिहान 5 बजे उहाँ फेरि अस्पताल पुग्नुभयो। उहाँ पुग्दा अस्पतालभित्र तनावको माहौल थियो। परिवारका सदस्य अत्तालिएका थिए। बिहान 7:30 बजे डाक्टरले उहाँलाई मृत घोषित गरे। अस्पतालले एक विज्ञप्ति जारी गरी दुवै फोक्सोमा सिभियर निमोनिया भाइरल निमोनिया भएको अवस्थामा रिजाल अस्पतालको सघन उपचार कक्षमा भर्ना गरिएको जनाएको छ। ARDS भई रिफ्र्याक्टरी स्पेटिक सक एक्युट किडनी इन्जुरी भई उहाँको उपचारको क्रममा बिहान 7:30 बजे निधन भएको सबैमा जानकारी गराउँछौँ। अस्पतालका मेडिकल डाइरेक्टर डाक्टर विनोद बेजुक्छेद्वारा जारी विज्ञप्तिमा भनिएको छ। हकी स्वभावका रिजाल काठमाडौँका सर्वाधिक चर्चित वडा अध्यक्षमा पर्नुहुन्छ। बालेन शाह काठमाडौँ महानगरपालिकाको मेयर भएपछि रिजालको उहाँसँग टकराव परेको थियो। महानगरपालिकाको पहिलो कार्यपालिका बैठकमा बालेनको प्रतिवाद गर्दा उहाँ चर्को विवादमा पर्नुभयो। बालेनका समर्थकहरू उहाँमाथि खनिएका थिए, तर पछि बालेन आफै वडा अध्यक्ष रिजालको घरमै पुगेर उहाँसँग सहकार्यको हात अगाडि बढाउनु भयो। त्यसपछि भने रिजालले बालेनलाई सधैँ साथ दिँदै आउनु भएको थियो। रिजाल काठमाडौँ 16 मा लगातार दोस्रो पटक वडा अध्यक्ष बन्नु भएको हो। उहाँ गत स्थानीय चुनावमा एमालेका लक्ष्मी रत्न तुलाधरलाई पराजित गर्दै 4005 मतका साथ विजयी हुनुभएको थियो। रिजाल काठमाडौँ 7 का क्षेत्रीय सभापति समेत हुनुहुन्छ। रिजाल निकै रसिक स्वभावका पनि हुनुहुन्थ्यो। एकताका उहाँ टिकटकमा खुबै सक्रिय हुनुहुन्थ्यो। कार्यकक्षभित्रै पनि उहाँले टिकटक बनाएर पोस्ट गर्नुहुन्थ्यो। यद्यपि आफ्नो जिम्मेवारीमा भने उहाँ गम्भीर हुनुहुन्थ्यो। रिजालका 2 छोरा हुनुहुन्छ। उहाँहरू दुवै कलेज पढ्नुहुन्छ। पत्नी गृहिणी रहेको बताइएको छ। दर्शक महानुभाव, हकी स्वभावका काठमाडौँ महानगरपालिका वडा नम्बर 16 का वडा अध्यक्ष मुकुन्द रिजालको आकस्मिक वियोग परेको छ। उहाँलाई भावपूर्ण श्रद्धाञ्जली, शोक सन्तप्त परिवारजनमा समवेदना प्रकट गर्दछौँ। पूर्व प्रधानमन्त्री तथा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले जारी गरेको चुच्चे नक्साका बारेमा
अन्तर्राष्ट्रिय समुदायलाई जानकारी गराउनु सरकारको कर्तव्य भएको बताउनु भएको छ। प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा बोल्दै अध्यक्ष नेपालले संसदबाट पारित भएको लिपुलेक, लिम्पियाधुरा, कालापानी समेटिएको नेपालको नक्सा अन्तर्राष्ट्रिय समुदायलाई जानकारी गराउने कर्तव्य सरकारको भएको बताउनु भएको छ। उहाँले अन्तर्राष्ट्रिय समुदायलाई नेपालको नक्साका बारेमा जानकारी गराउने दायित्व पनि भएको उल्लेख गर्दै त्यसो गरे नगरेको सम्बन्धमा सरकारलाई प्रश्न समेत गर्नुभयो। उहाँले यदि अन्तर्राष्ट्रिय समुदायलाई जानकारी गराइएको भए कुन रूपमा कसरी गराइएको हो तत्कालीन परराष्ट्र मन्त्रीले स्पष्ट पार्नुपर्ने बताउनु भएको छ। उहाँले परराष्ट्र सम्बन्धको सन्दर्भमा सरकारले आवश्यक ध्यान पुर्याउन नसकेको बताउनुभयो। अध्यक्ष नेपालले परराष्ट्र सम्बन्धमा देखिएका कमी कमजोरीहरूको समीक्षा गर्दै आगामी दिनमा दोहोरिन दिन नहुने पनि बताउनु भएको छ। सत्तारूढ प्रमुख घटक नेपाली कांग्रेसले पार्टीका सहमहामन्त्री महेन्द्र यादवमाथि सांघातिक आक्रमण गर्नेमाथि कारबाही गर्न सरकारसँग माग गरेको छ। प्रतिनिधि सभाको बैठकमा विशेष समय लिएर नेपाली कांग्रेसका प्रमुख सचेतक रमेश लेखकले सो सांघातिक आक्रमणमा संलग्नमाथि कडाभन्दा कडा कारबाही गर्न सरकारसँग माग गर्नुभयो। उहाँले सो घटनाबारे तत्काल संसदलाई जानकारी गराउन पनि गृहमन्त्री नारायण काजी श्रेष्ठलाई सचेत गराउनुभयो। पार्टीका सहमहामन्त्री यादवको ज्यान मार्ने उद्देश्यले सो सांघातिक आक्रमण भएको जिकिर गर्दै प्रमुख सचेतक लेखकले त्यस घटनाप्रति निन्दा र भर्त्सना गर्दै त्यसको सत्य तथ्य विस्तृत रूपमा सरकारले छानबिन गर्नुपर्ने समेत बताउनुभयो। प्रमुख सचेतक लेखकले सरकारले सो घटनाबारे प्रतिनिधि सभाको अर्को बैठकमा नै संसदलाई जानकारी गराउनु पर्ने बताउनु भएको छ। यसैबीच नेपाली कांग्रेसका प्रमुख सचेतक रमेश लेखकले पुराना पार्टीहरू खराब हुन् भनेर कृत्रिम भाष्य तयार पार्ने कोसिस भइरहेको बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै प्रमुख सचेतक लेखकले पार्टीका सहमहामन्त्री महेन्द्र यादवमाथि भएको सांघातिक आक्रमण सामान्य घटना नभएको बताउनु भयो। उहाँले यसबारे सत्य तथ्य सहित आगामी बैठकमा जानकारी गराउन उपप्रधान तथा गृहमन्त्रीसँग माग गर्नुभयो। कांग्रेस प्रमुख सचेतक लेखकले अहिले जनता संघीय लोकतान्त्रिक गणतन्त्रको पक्षमा छैनन् भन्ने कृत्रिम भाष्य तयार पार्ने प्रयास भइरहेको समेत बताउनु भयो। आज पुराना पार्टी खराब हुन् केही पनि होइनन् भन्ने कृत्रिम भाष्य तयार पार्ने कोसिस भइरहेको छ। यो नेपाली जनताको भावना र भाष्य होइन। उहाँले भन्नुभयो संघीय लोकतान्त्रिक व्यवस्थामाथि आक्रमण गर्ने पूर्व तयारीका रूपमा नियोजित रूपले केही मानिसहरूले भाष्य तयार गर्दैछन् उहाँको भनाइ छ। 1.5 वर्ष अघि स्थानीय निर्वाचनमा बहुसंख्यक गणतन्त्र पक्षधर मानिसहरूले जितेको र 9 महिना पहिला भएको संसद र प्रदेशको निर्वाचनमा 95% गणतन्त्र पक्षधरले जितेको भन्दै उहाँले संघीय लोकतान्त्रिक व्यवस्थाबाट विचलित नहुने बताउनु भएको छ। लोकतन्त्र आजको दिनमा उत्कृष्ट व्यवस्था भएको भन्दै उहाँले यसमा कुनै व्यक्तिको केही कमजोरी भए व्यवस्थाले नै ठीक पार्ने समेत दाबी गर्नुभएको छ। लोकतन्त्रमा आफ्ना विचार शान्तिपूर्ण ढङ्गले राख्न पाइने तर असहमत हुने विचारलाई निषेध गर्न हत्या हिंसा विकल्प हुन नसक्ने उहाँको भनाइ छ। प्रमुख सचेतक लेखकले भन्नुभयो कहिले भौतिक आक्रमण भइरहेको छ कहिले मान्छेका जिब्रोली खुकुरीका रूपमा व्यवस्थामाथि आक्रमण भइरहेको छ। व्यवस्थालाई कमजोर बनाउन उठेका खुकुरीहरूलाई राम्रोसँग चिन्नुपर्छ उहाँको भनाइ रहेको छ। उहाँले सहमहामन्त्री यादवमाथि आक्रमण गर्ने व्यक्तिको हातमा पुगेको खुकुरी कसले पुर्याएको हो यही रोकिन्छ कि बढ्छ भन्नेमा दलहरू सचेत हुनुपर्ने बताउनु भयो। तर खुकुरी प्रहार गरेर कांग्रेस मर्छ भन्ने भ्रम नपाल्न समेत आग्रह गर्दै प्रमुख सचेतक लेखकले भन्नुभयो कांग्रेस लोकतन्त्रका पक्षमा अविचलित रूपमा उभिएको पर्वत हो। पहाडसँग जुत्ने टाउकाहरू फुट्छन् पहाड फुट्दैन रमेश लेखकको भनाइ रहेको छ। दर्शक महानुभाव यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेपाली कांग्रेसका महामन्त्री एवं सांसद गगन कुमार थापाले पार्टीका सहमहामन्त्री महेन्द्र यादवमाथि भएको सांघातिक आक्रमणको विरोध गर्नु भएको छ। उहाँले सो सांघातिक आक्रमण सनकको भरमा भएको भन्दै थामथुम गर्ने प्रयास नगर्न पनि सरकारलाई सचेत गराउनु भयो। प्रतिनिधि सभाको बैठकमा आकस्मिक समय लिएर बोल्दै महामन्त्री थापाले सो घटनाका सबै पक्षको अनुसन्धान गरी सांघातिक आक्रमणमा संलग्नलाई तत्काल पक्राउ गर्न पनि सरकारसँग माग गर्नुभयो। उहाँले के काठमाडौँमा हामी एक्लै हिँड्न नमिल्ने अवस्था आएको हो भनेर गृहमन्त्री नारायण काजी श्रेष्ठलाई समेत प्रश्न गर्नुभयो। कोही जलाइदिन्छु भन्ने कोही खुकुरी प्रहार गर्ने अवस्था भएकाले काठमाडौँमा आफूहरू एक्लै हिँड्न सक्ने अवस्था नहुँदा पनि प्रधानमन्त्री र गृहमन्त्रीले धेरै बोल्ने तर परिणाममा आउने गरी काम भने नगरिरहेको महामन्त्री थापाको गुनासो थियो। उहाँले नेपाली समाजमा हिंसात्मक घटनालाई पनि थामथुम पार्ने प्रयास गरिरहेको भन्दै आक्रोश समेत पोख्नु भएको छ। उहाँले भन्नुभयो नेपाली कांग्रेस सहमहामन्त्री संविधान सभा सदस्य महेन्द्र यादवमाथि काठमाडौँमा सांघातिक आक्रमण भएको छ। मैले लगत्तै चिकित्सकहरूलाई सम्पर्क गरेको थिएँ। चिकित्सकहरूको भनाइ अनुसार उहाँ भाग्यले बाँच्नु भएको छ। उहाँले नछल्नु भएको भए जे पनि हुन सक्थ्यो। म उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। सांघातिक आक्रमण गर्ने मान्छे पक्राउ गर्नुपर्छ तर एउटा सन्काले सन्केर हान्यो। म नेपाली कांग्रेसका तर्फबाट सरकारलाई सचेत पनि गराउन चाहन्छु, सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। यो विषयको गहिरो अनुसन्धान भएर यो घटना कसरी भयो किन भयो यसका सबै पक्षहरूको बारेमा राम्रोसँग अनुसन्धान होस् र यो सँगै जोडिएका अरू सबै पक्षहरूको पनि म गृहमन्त्रीलाई सोध्न पनि चाहन्छु। के पनि सोध्न चाहन्छु भने के हामीले काठमाडौँमा अब एक्लै हिँड्न नमिल्ने भएको हो? कोही जलाइदिन्छौँ भन्छन् कोही यस्तो गर्छन्। हामी एक्लै हिँड्न नहुने हो
कि होइन? म प्रधानमन्त्रीले गृहमन्त्रीले ठाउँ ठाउँमा गएर बोलेको सुनेको छु। यसलाई छाडिने छैन, यस्तो गरिने छैन। म आग्रह पनि गर्न चाहन्छु, जिम्मा लिएको धेरै बोल्ने होइन, गर्ने हो। हामी परिणाममा हेर्न चाहन्छौँ। हामीले परिणाममा देख्यौँ भने त्यसको मूल्याङ्कन गर्ने संसद छ, नागरिक छ, आम जनता छन्, सञ्चार माध्यम छन्। काठमाडौँमा एउटा सांसद, संविधान सभाको सदस्य भएको व्यक्ति कार्यक्रममा सहभागी भएर आउँदै गर्दा ऊ सुरक्षित छैन भने प्रधानमन्त्री र गृहमन्त्रीलाई के कुरा पनि भन्नुपर्छ। मैले हिजो समाचारहरू पनि पढेँ। सम्माननीय सभामुख महोदय, यो लेखिएको छ भने घटना हुनुभन्दा पहिला महेन्द्र यादवले के बोली भनेर लेखिएको छ। त्यसको आशय के हो? महेन्द्र यादवले जेसुकै बोलेका हुन्। महेन्द्र यादवले कसैलाई मन नपर्ने बोले, कसैलाई चित्त नबुझ्ने कुरा बोले, कसैले पनि बोलेको कुरालाई लिएर साङ्घातिक आक्रमण गर्ने, खुकुरी प्रहार गर्ने जायज ठहर्न सक्छ। यदि हामी कुनै पनि ढङ्गबाट हिंसालाई जायज बनाउने कोसिस गरिरहेका छौँ भने त्यो गलत छ। सम्माननीय सभामुख महोदय, म आग्रह गर्न चाहन्छु, यो संसदभित्र रहेका सबै राजनैतिक दलहरू, सञ्चार माध्यम, नागरिक समाज सबैले एकपटक मनन गर्ने बेला आएको छ कि यदि समाजमा असन्तुष्टि छ, तर त्यो असन्तुष्टिलाई देखाएर यदि हिंसालाई प्रोत्साहन गर्ने अभिव्यक्ति, हिंसालाई प्रोत्साहन गर्ने घटना वा हिंसात्मक गतिविधिहरूलाई कुनै न कुनै मानेबाट प्रश्रय दिन हामीले खोज्यौँ भने नेपाली समाजले ठुलो मूल्य चुकाउनुपर्छ, गगन थापाको भनाइ छ। त्यस अवसरमा महामन्त्री थापाले 5 वर्षीय एक बालिकाको काठमाडौँको कान्तिबाल अस्पतालमा उपचार नपाएर ज्यान गएको उल्लेख गर्दै सो घटनाको छानबिन गरी तत्काल संसदलाई जानकारी गराउनु पनि उहाँले सचेत गराउनु भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले नेपाली कांग्रेसका सहमहामन्त्री महेन्द्र यादवमाथि आक्रमण गर्ने व्यक्ति आफ्नो पार्टीको सदस्य नरहेको प्रष्टीकरण दिएको छ। प्रतिनिधि सभाको विशेष समयमा बोल्दै राप्रपाका महामन्त्री धवल शमशेर राणाले आफ्नो पार्टीले हिंसाको राजनीतिमा विश्वास नगर्ने बताउनुभयो। यो विषय प्रष्टै होस्, त्यो व्यक्ति आक्रमणकारी हाम्रो पार्टीसित कुनै पनि प्रकारले संलग्न थिएन। महामन्त्री राणाले भन्नुभयो, आक्रमण गर्ने व्यक्तिलाई हुनुपर्ने कारबाही होस् भनी उहाँले सरकारसँग माग पनि गर्नुभएको छ। बुधबार भिक्कुटी मण्डप स्थित रेपोर्टर्स क्लबमा आयोजित एक अन्तर्क्रिया कार्यक्रममा सहभागी भएर निस्कने क्रममा नेता यादवमाथि धारिलो हतियार प्रहार भएको थियो। प्रहरीका अनुसार अन्तर्क्रिया कार्यक्रममै सहभागी 47 वर्षीय श्यामबहादुर सापकोटाले सहमहामन्त्री यादव क्लबबाट निस्कन साथ पछाडिबाट धारिलो हतियार हानेको बताइएको छ। उक्त कार्यक्रममा आफू समेत सहभागी भएको उल्लेख गर्दै राप्रपाका महामन्त्री राणाले राजधानीमै नेताहरूमाथि आक्रमण हुनु दुःखद भएको बताउनुभयो। यस घटनामाथि छानबिन गर्न र दोषीलाई कारबाही गर्न समेत उहाँले माग गर्नुभयो। सरकारको नेतृत्व गरिरहेको नेकपा माओवादी केन्द्रका सांसद एवं पूर्व मन्त्री देवेन्द्र पौडेलले मुलुकमा बढ्दो अराजकतालाई निषेध गर्नका लागि सबै राजनैतिक दलहरू एकताबद्ध भएर अगाडि बढ्नुपर्ने बताउनु भएको छ। कांग्रेस सहमहामन्त्री महेन्द्र यादवमाथि भएको सांघातिक आक्रमणको घटनाप्रति निन्दा गर्दै उहाँले सामाजिक सञ्जालमा प्रचार गर्दै मुलुकमा अराजकता मचाउने खालका गतिविधि नियन्त्रण गर्नका लागि सबै राजनैतिक दल, नागरिक समाज, पत्रकार सहितलाई एकताबद्ध भएर अगाडि बढ्न आग्रह गर्नुभयो। प्रतिनिधि सभा बैठकमा बोल्दै सांसद पौडेलले मुलुकमा बढ्दो अराजकतालाई अन्त्य गर्नका लागि नपर्ने हो भने कुनै पनि बेला असुरक्षाको स्थिति भोग्नु पर्ने अवस्था आउनेतर्फ पनि उहाँले सरकारलाई सचेत गराउनु भएको छ। सांसद पौडेलले सहमहामन्त्री यादवको सांघातिक आक्रमणमा संलग्न व्यक्तिको पछाडि कुनै शक्ति भए त्यसलाई पनि कानुनी दायरामा ल्याउन सरकारलाई दबाव समेत दिनुभएको छ। सांसद पौडेलले 5 वर्षीय बालिकाको उपचार नपाएर कान्तिबाल अस्पतालमा मृत्यु भएको खबरप्रति दुःख व्यक्त गर्दै सो अस्पतालको सुधार गर्न पनि सरकारलाई सुझाव दिनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संक्रमणकालीन न्याय सम्बन्धी विधेयक टीआरसीलाई अगाडि बढाउने विषयमा सभामुख देवराज घिमिरेको सहयोग माग्नु भएको छ। बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071 लाई संशोधन गर्नु बनेको विधेयक 6 महिनादेखि प्रतिनिधि सभामा विचाराधीन छ। यसलाई छिटो अगाडि बढाउन र दलीय सहमति जुटाउन पछिल्लो समय प्रधानमन्त्री प्रचण्डले छलफल तीव्र बनाउनु भएको छ। यही क्रममा प्रधानमन्त्री प्रचण्डले सभामुख देवराज घिमिरेसँग पनि पटक पटक छलफल गर्नुभएको हो। प्रधानमन्त्री प्रचण्ड र सभामुख घिमिरे बीच पनि बुधबार छलफल भएको थियो। छलफलमा प्रधानमन्त्री प्रचण्डले टीआरसीलाई छिटो अगाडि बढाइदिन सभामुख घिमिरेलाई आग्रह गर्नुभएको थियो। जवाफमा सभामुख घिमिरेले भन्नुभयो, दलीय सहमति जुटाउनुहोस्, यसो भयो भने हाउसको तर्फबाट सहयोग रहन्छ, उहाँको भनाइ छ। संक्रमणकालीन न्यायमा दलहरूका बीचमा सहमति भए त्यसले सकारात्मक सन्देश दिने भन्दै सभामुख घिमिरेले दलीय सहमतिमा जोड दिनुभएको छ। प्रधानमन्त्री र सभामुख बीच संसदको चालु अधिवेशन अन्त्यको विषयमा समेत छलफल भएको बताइएको छ। प्रधानमन्त्री प्रचण्डले टीआरसी विधेयक पास भएपछि संसद अधिवेशन अन्त्य गर्ने सोच रहेको बताउनु भएको छ। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका सांसद एवं पूर्व मन्त्री रघुजी पन्तले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो चीन भ्रमणमा पेट्रोलियम पदार्थ, तेल र रेल नेपालमा ल्याउने कुरामा विशेष पहल गर्नुपर्ने बताउनु भएको छ। प्रतिनिधि सभा बैठकमा विशेष समय लिएर बोल्दै उहाँले भारततिर संकेत गर्दै नाकाबन्दीको मारबाट राष्ट्रलाई मुक्त गराउन पनि प्रधानमन्त्री दाहालले आफ्नो चीन भ्रमणका क्रममा पेट्रोलियम पदार्थ र रेल ल्याउने कुरालाई प्राथमिकताका साथ अगाडि बढाउनु पर्ने बताउनु भयो। सांसद पन्तले जलाशययुक्त विद्युत आयोजनामा लगानी भित्र्याउन पनि चीनसँग आग्रह गर्न प्रधानमन्त्री प्रचण्डलाई सुझाव दिनुभयो। उहाँले ट्रान्समिसन लाइन निर्माणको काममा पनि जोड दिन सरकारलाई सचेत गराउनु भएको छ। सांसद पन्तले नेपाल अझै पनि विद्युतमा आत्मनिर्भर नभएको उल्लेख गर्दै त्यसमा आत्मनिर्भर बनाउन सरकारले जलाशययुक्त आयोजनाहरूको निर्माणमा ध्यान दिनुपर्ने बताउनु भएको छ।
यसैबीच नेकपा एमाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई चीन भ्रमणको एजेन्डा र प्राथमिकताहरूबारे संसदमा छलफल चलाउन माग गरेको छ। नेकपा एमालेको तर्फबाट प्रतिनिधि सभाको विशेष समयमा बोल्दै सांसद रघुजी पन्तले चीन जानु अगाडि संसदमा आफ्नो प्राथमिकताबारे पनि संसदलाई जानकारी गराउन र सांसदहरूको सुझाव लिन उहाँले आग्रह गर्नुभयो। प्रधानमन्त्रीको चीन भ्रमणको मिति र एजेन्डाहरू यी हुन सक्छन् भनेर संसदमा आएर छलफल गर्ने फुर्सद छ वा छैन, प्रधानमन्त्रीको ध्यान आकर्षण गराउन चाहन्छु। उहाँले भन्नुभयो यहाँ संसदमा आउनुहोस् र छलफल गरेर जानुहोस्, उहाँको भनाइ छ। प्रधानमन्त्री प्रचण्ड संयुक्त राष्ट्र संघको महासभामा भाग लिन जाँदै हुनुहुन्छ, त्यहाँबाट सिधै चीन भ्रमणमा जाने उहाँको तयारी छ। यसमा पुनर्विचार गर्न पनि एमाले सांसद पन्तको सुझाव रहेको छ। संयुक्त राष्ट्र संघ प्राथमिकता हो कि चीन भ्रमण? मलाई लाग्छ चीन भ्रमण प्राथमिकता हो। उहाँले भन्नुभयो अर्को देशबाट जाँदा त्यसको प्रभाव कम हुन सक्छ, यो विषयमा ध्यान आकृष्ट होस्, उहाँको भनाइ छ। चीन भ्रमणमा जाँदा विभिन्न नाका खोल्ने विषयदेखि विद्युत व्यापार सम्झौता लगायतका विषय प्रधानमन्त्रीको चीन भ्रमणको एजेन्डा हुन सक्ने उहाँले बताउनुभयो। भारतलाई 10,000 मेगावाट विद्युत बेच्ने सम्झौता भएको र अगाडि बढेको उल्लेख गर्दै उहाँले चिनिया पक्षलाई पनि विद्युत बेच्ने विषय भ्रमणको एजेन्डा बन्नुपर्ने सुझाउनु भयो। दुवैतिर विद्युत व्यापार खुल्ला हुँदा भारत वेष्टित अवस्थाको अन्त्य हुने पनि उहाँले सुनाउनु भएको छ। यसैबीच परराष्ट्र मन्त्री नारायण प्रसाद साउद एनपी साउदले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको चीन भ्रमणको एजेन्डा तयार भइ नसकेको बताउनु भएको छ। प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा बोल्दै मन्त्री साउदले प्रधानमन्त्री दाहालको आसन्न चीन भ्रमणको एजेन्डाको अन्तिम टुङ्गो लागि नसकेको बताउनु भयो। उहाँले भ्रमणको एजेन्डाको सम्बन्धमा द्विपक्षीय बीच छलफल चलिरहेको पनि बताउनु भएको छ। उहाँले चीनले नेपालको पूर्वाधार विकास, कृषि, ऊर्जा, पर्यटन, स्वास्थ्य, शिक्षा लगायतका विविध क्षेत्रमा सहयोगको विषयलाई एजेन्डा बनाउने विषयमा छलफल भइरहेको जानकारी दिनु। सोही विषयहरूमा सम्झौता हुने तयारी भएको उहाँको भनाइ छ। त्यस्तै कोभिडका कारण नियमित हुन नसकेका द्विपक्षीय व्यापार नाका र परम्परागत सीमा नाकाहरू खोल्ने विषयमा पनि छलफल चलिरहेको उहाँले बताउनुभयो। उहाँले भ्रमणको एजेन्डाको सम्बन्धमा उपयुक्त समयमा जानकारी गराइने पनि स्पष्ट पार्नु भएको छ। अन्तर्राष्ट्रिय सम्बन्ध समितिका सदस्य एवं नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले प्रधानमन्त्री प्रचण्ड युएनबाट सिधै चीन जान नहुने बताउनु भएको छ। त्यसरी युएनबाटै सिधै चीन जान नमिल्ने बताउँदै उहाँले बरु नेपाल आएर एक दिन आएर जाँदा राम्रो हुने सुझाव दिनुभएको छ। युएनबाट सिधा चीन जाने कुरा छ, तर त्यो मिल्दैन, बरु नेपाल आएर एक दिन बसेर जाँदा राम्रो हुन्छ। समितिको बैठकमा उहाँले भन्नुभयो अमेरिकाबाट सिधै चीन जाने कुराले राम्रो सन्देश दिँदैन। उहाँले युएनमा युक्रेन युद्धमा हतियार पठाएर शान्ति हुँदैन भनेर स्पष्ट भन्नुपर्ने बताउनुभयो। साथै चुच्चे नक्साको जानकारीका लागि पत्र नपठाएको विषयमा तत्कालीन प्रमले जिम्मा लिनुपर्ने सांसद सुवालले बताउनु भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानेन्द्र साईले अराजकताको पराकाष्ठा सरकार आफै भएको टिप्पणी गर्नु भएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै सरकारले अराजकतालाई आफै प्रश्रय दिइरहेको बताउनुभयो। उहाँले भन्नुभयो सम्माननीय प्रधानमन्त्री जस्तो मान्छे सडकमा आन्दोलन गर्छौँ, मान्छे उतार्छौँ भनेर भाषण गर्नुहुन्छ, त्यही भएर प्रधानमन्त्रीलाई यहाँबाट जवाफ दिनुपर्छ। प्रधानमन्त्रीले यस्ता अराजक कुरा गर्न पाइँदैन, उहाँको भनाइ छ। केही दिन अघि एक सार्वजनिक कार्यक्रममा प्रचण्डले भ्रष्टाचार विरुद्धको काम गर्दै जाँदा हटाउन खोजी सडकमा लाखौं जनता उतार्ने विवादित अभिव्यक्ति पनि दिनुभएको थियो। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन अनन्तले नेपालको आन्तरिक मामिलामा टिप्पणी गर्ने छुट कुनै पनि कूटनीतिज्ञलाई नभएको बताउनु भएको छ। नेपालको घरेलु मामिलामा टिप्पणी गर्नेहरूलाई सरकारले सचेत गराउनु पर्ने उहाँको भनाइ छ। संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकमा उहाँले भन्नुभयो को राजदूतले कहाँको राजदूतले भन्यो भन्दा पनि हाम्रो आन्तरिक मामिलामा कसैले पनि टिप्पणी गर्ने या कोही छिमेकसँग वा तेस्रो पक्षसँग नेपालको सम्बन्धको विषयमा अरूले टिप्पणी गर्ने परम्परा बसाल्न दिनु हुँदैन। यो बेठीको अन्तर्राष्ट्रिय कूटनीतिमा पनि र हाम्रो कूटनीतिमा पनि उहाँको भनाइ छ। नेपालका लागि चिनिया राजदूतले हालै मात्र नेपाल भारत व्यापारका विषयमा कडा टिप्पणी गर्नुभएको थियो, जसलाई कूटनीतिक मामलाका जानकारहरूले गैर कूटनीतिक अभिव्यक्ति भनेर आलोचना गरिरहेका छन्। माओवादी केन्द्रका उपमहासचिव पुनले चिनिया राजदूतको नाम नलिई भन्नुभयो यो हाम्रो घरेलु विषय हो, हाम्रो सम्बन्धको विषय हो, सही गलत हामी सम्बन्धित पक्षसँग कुरा गर्छौँ, त्यसमा परराष्ट्र मन्त्रालयलाई सतर्क बनाउने या कुनै सन्दर्भमा स्पष्टीकरण लिने या के गर्ने हो मन्त्रालयले सरकारले यसमा पहल गरोस्, उहाँको भनाइरहेको छ। पुनले नेपालको सम्बन्धको विषयमा अरूले टिप्पणी गर्ने परम्परा बसाल्नै दिन नहुने बताउँदै भन्नुभयो हामी हाम्रो घर परिवारसँग के गर्छौँ, कसरी घर परिवार मिलाउँछौँ, हामी हाम्रो छिमेकसँग के गर्छौँ, अर्को साथीसँग के गर्छौँ, तेस्रो पक्षलाई चासो हुनु हुँदैन, उहाँको भनाइरहेको छ। जनमत पार्टीले चिनिया राजदूत छेन सोङलाई फिर्ता पठाउन माग गरेको छ। पार्टीका तर्फबाट उपाध्यक्ष अब्दुल खानले प्रतिनिधि सभाको बैठकमा विशेष समयमा बोल्दै यस्तो माग गर्नुभएको हो। नेपाल र भारतको सम्बन्धमा बोल्ने अधिकार चिनिया राजदूतलाई नभएको उहाँले बताउनुभयो। उपाध्यक्ष खानले चिनिया राजदूतसँग स्पष्टीकरण लिन समेत भन्नुभएको छ। नेपाल र भारतको सम्बन्धमा विष-वावन गर्ने, वैमनस्यता लगाउने काम गर्न खोजिएको छ, यो घोर निन्दनीय छ। उपाध्यक्ष खानले भन्नुभयो यदि नेपाल स्वतन्त्र राष्ट्र हो भने उक्त राजदूतलाई तुरन्त परराष्ट्र मन्त्रालयले स्पष्टीकरण लिनुपर्छ र तत्काल नेपालबाट फिर्ता पठाउनुपर्छ भन्ने माग जोरदार रूपमा गर्दछु, उहाँको भनाइरहेको छ।
प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका सांसद विद्या भट्टराईले नेपाल संस्कृत विश्वविद्यालय र सुदूरपश्चिम विश्वविद्यालयमा लगाइएको तालाबन्दी तत्काल हटाउन सरकारसँग माग गर्नुभएको छ। प्रतिनिधि सभा बैठकको शून्य समयमा बोल्दै उहाँले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आफै जिम्मेवार नभएका कारण ती दुवै विश्वविद्यालयमा निरन्तर रूपमा तालाबन्दी लगाउने काम भएकाले त्यसलाई हटाउन सरकारले ढिलाइ गर्न नहुने बताउनुभयो। उहाँले विश्वविद्यालयलाई प्राज्ञिक क्षेत्रको रूपमा विकास गर्न पनि सरकारलाई सचेत गराउनु भएको छ। सांसद भट्टराईले सत्ता पक्षका विद्यार्थी संगठनहरूले विश्वविद्यालयमा तालाबन्दी संस्कृतिको केन्द्र बनाएको आरोप समेत लगाउनु भएको छ। कान्तिबाल अस्पतालमा उपचार नपाएर एक बालिकाको मृत्यु भएको विषयलाई लिएर प्रतिनिधि सभाको बैठकमा सांसदहरूले सरकारसँग जवाफ मागेका छन्। पूर्व स्वास्थ्य मन्त्री समेत रहनुभएका नेपाली कांग्रेसका महामन्त्री गगन थापाले के कारणले बालिकाको उपचार नपाएर मृत्यु भएको हो भन्ने बारे सरकारसँग जवाफ माग्नु भएको छ। प्रतिनिधि सभाको बैठकको विशेष समय लिएर थापाले उपचार नपाएर मृत्यु हुनुपर्ने अवस्था किन आयो भनेर प्रश्न गर्नुभयो। यस सम्बन्धमा अस्पतालको व्यवस्थापन बारे पनि सोधपुछ गर्नुपर्ने उहाँको माग रहेको छ। उपचारका लागि लगिएको बालिका रेजिसा गोपालीको निधन भएको थियो। खर्च नपाएको कारण देखाएर बालिकालाई 2 घण्टासम्म चिकित्सकले नहेर्दा उनको इमर्जेन्सी कक्षमा निधन भएको आफन्तले बताएका छन्। यस्तो अवस्था कसरी आयो भन्दै प्रमुख प्रतिपक्ष नेकपा एमालेका सचेतक महेश बर्तौलाले पनि सरकारमाथि प्रश्न गर्नुभयो। यस घटनाका सम्बन्धमा स्वास्थ्य मन्त्रीले जवाफ दिनुपर्ने उहाँको भनाइ छ। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद चन्दा कार्कीले पनि उपचार नपाएर मृत्युवरण गर्नुपर्ने अवस्था लज्जास्पद रहेको बताउनुभयो। राजसभा सांसद सुमना श्रेष्ठले नेपालले अवलम्बन गर्दै आएको र अभ्यासमा रहेको सिस्टमको असफलताको कारण कान्तिबाल अस्पतालमा बालिकाको मृत्यु भएको बताउनुभयो। सरकारले ध्यान नदिनु नै ठूलो गल्ती भएको उहाँको भनाइरहेको छ। कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिले तरकारीको विषादी परीक्षण गर्दै आएको गौरीफन्टा नाका पुनः सञ्चालनमा ल्याउन सम्बन्धित निकायलाई निर्देशन दिएको छ। सिंहदरबारमा बसेको समितिको बैठकपछि बोल्दै उपसचिव शिवदत्त बरालले समितिले केरा खेतीको उत्पादन तथा सम्वर्धन गर्ने सम्बन्धमा आवश्यक व्यवस्था गर्न सम्बन्धित निकायलाई निर्देशन दिएको बताउनुभयो। समितिले बाँदर, बँदेल र नीलगाई जस्ता जङ्गली जनावरले कृषि बालीमा क्षति पुर्याउने र किसानहरूलाई पर्न गएको मर्काको क्षतिपूर्ति उपलब्ध गराउने कार्य प्रभावकारी गर्न र यसको दीर्घकालीन रूपमा समस्या समाधान गर्न आवश्यक पहल गर्ने सम्बन्धमा वन तथा वातावरण मन्त्रालय, कृषि तथा पशुपक्षी विकास मन्त्रालय र अर्थ मन्त्रालयले निर्देशन दिएको छ। त्यस्तै नेपाल सरकारको कोदो खेतीको उत्पादन तथा प्रवर्धन गर्ने सन्दर्भमा के कस्ता कार्यक्रमहरू रहेका छन् सो सम्बन्धमा कृषि मन्त्रालयसँग विवरण माग गर्ने निर्णय गरेको छ। समितिले हालसम्म गरेका निर्देशन र निर्णयहरू कार्यान्वयनको अवस्थाको प्रगति विवरण 7 दिनभित्रमा माग गर्ने, नेपालको पहाडी तथा तराईका क्षेत्रमा उत्पादन हुने गाँजा खेती बहुउपयोगी रहेकाले उत्पादन, प्रशोधन र बिक्री वितरण गर्ने कार्यलाई वैधानिक बनाउने सम्बन्धमा सम्बन्धित निकायसँग थप छलफल गर्ने र भूमि आयोगबाट सम्पादन हुने कार्यका सम्बन्धमा राष्ट्रिय भूमि आयोगका अध्यक्ष लगायतका पदाधिकारी र भूमि व्यवस्था, सहकारी तथा गरिबी निर्माण मन्त्रालयसँग छलफल गर्ने निर्णय गरेको छ। बरालले कार्बन व्यापार र जलवायु परिवर्तनको नीतिगत कानुन तथा संस्थागत तथा कार्यगत व्यवस्थाका सम्बन्धमा रहेका विषयहरू सम्बन्धित निकायसँग लिखित रूपमा माग गर्ने निर्णय गरिएको पनि बताउनु भएको छ। बङ्गलादेशको कृषि क्षेत्रको अनुगमन गर्न समिति सभापति डाक्टर आर्जु राणाको नेतृत्वमा अनिशा नेपाली, अमरबहादुर थापा, विनिता कठायत, सूर्यकुमारी श्रेष्ठ, रूपा शोषी चौधरी र उपसचिव शिवदत्त बराल बङ्गलादेश जाने निर्णय भएको पनि बताइएको छ। प्रतिनिधि सभा सदस्य अमरेश कुमार सिंहले सुन तस्करीमा संलग्न पूर्व आइजिपीलाई अख्तियार प्रमुख बनाउन खोजिएको दावी गर्नुभएको छ। प्रतिनिधि सभाको विशेष समयमा सिंहले भन्नुभयो, पूर्व आइजिपीलाई किन बयानमा बोलाइदिन, किनकि अख्तियार प्रमुख बनाउन लबिङ भइरहेको छ। सुन तस्करीमा संलग्न व्यक्तिलाई प्रमुख बनाएर अख्तियार दुरुपयोग अनुसन्धान आयोग कस्तो बन्छ भन्दै उहाँले सरकारको ध्यान आकर्षण गराउनु भएको छ। ती व्यक्ति कुन भन्ने चाहिँ उहाँले केही पनि बताउनु भएको छैन। नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएर थुनामा परेकाहरूले थुनामुक्त हुन उच्च अदालत पाटनमा दिएको निवेदनमाथिको सुनवाई स्थगित भएको छ। थुनामा परेका आरोपितहरूको कानुन व्यवसायीहरूको निवेदनका आधारमा सुनवाई स्थगित भएको बताइएको छ। उक्त निवेदन न्यायाधीशहरू सुभाष पौडेल र दीपेन्द्र अधिकारीको इजलासमा परेको थियो। नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएर जिल्ला अदालत काठमाडौँको आदेशले थुनामा परेका 16 जना नै त्यो आदेशपत्र हुनुपर्ने माग राखी उच्च अदालत गएका थिए। धरोटीमा छुटेका 2 जनालाई थुनामा राख्नुपर्ने भनी सरकारी वकिलको कार्यालयले पनि निवेदन दिएको छ। सबै निवेदनमाथिको सुनवाई स्थगित भएको जनाइएको छ। लुम्बिनी विकास कोषका उपाध्यक्ष ल्यार्क्या लामाले कोषभित्र आर्थिक पारदर्शिता नभएको स्वीकार गर्नुभएको छ। लुम्बिनीमा रूपन्देही, कपिलवस्तु र नवलपरासीका पत्रकारहरूसँगको अन्तर्क्रिया कार्यक्रममा उपाध्यक्ष लामाले कोषभित्र आर्थिक पारदर्शिता नभएको विषय स्वदेशमा मात्र नभई अन्तर्राष्ट्रिय स्तरमा समेत सन्देश पुगेको बताउनु भएको छ। उहाँले आफू कमाउनका लागि लुम्बिनी नआएको र लुम्बिनीको विकासमा योगदान पुर्याउने आफ्नो उद्देश्य रहेको जिकिर गर्दै उहाँले कर्मचारीहरूलाई आर्थिक अनुशासन र पारदर्शिता कायम राख्न निर्देशन दिएको बताउनुभयो। कोषका कर्मचारीहरूमा काम नगर्ने प्रवृत्ति हावी हुँदा लुम्बिनी गुरु योजना समयमै पूरा हुन नसकेको र यहाँको विकास पछाडि
परेको लामाले औल्याउनुभयो। कोषभित्रका बिहारहरूले विदेशी पाउन राख्दा होटल व्यवसायहरू मर्कामा परेको गुनासो आएको भन्दै बिहारहरू अन्य देशमा पनि हुने तर तिनीहरूलाई करको दायरामा ल्याउनु पर्ने बताउनुभयो। उहाँले बुद्धत्व झल्किने गरी मायादेवी मन्दिर पुनर्निर्माणका लागि व्यक्तिगत रूपमा 7 करोड रुपैयाँ प्रदान गर्ने घोषणा गरिसकेको हुँदा उक्त रकम छिटै उपलब्ध गराउने बताउनु भएको छ। अब 6-7 अर्बको रकम जुटाएर गुरु योजना सकाउनु छ। अहिले देशको बजेटमा पनि समस्या छ। म बुद्ध धर्मको विश्व समुदायसँगै जोडिएको छु। केही समयमा त्यो फोरममा म जानेछु र स्रोत जुटाउनेछु, उहाँको भनाइ छ। उपाध्यक्ष लामाले कोषलाई सबै पक्षमा पारदर्शिता बनाउने प्रमुख उद्देश्य रहेको बताउँदै त्यसमा साथ दिन पत्रकारलाई अनुरोध गर्नुभयो। पारदर्शिता आर्थिकको मात्र होइन, हरेक काम र जिम्मेवारीको पारदर्शिता गराउनेछु। यहाँको जमिन, स्रोत, कर्मचारीको अवस्था, स्थानीयको सहयोग सबैलाई पारदर्शी बनाउनेछु उहाँले भन्नुभएको छ। लुम्बिनी आउने पर्यटकको व्यवसाय लम्ब्याउन देवदह, तेलोराकोट, रामग्राम र कुदानमा बिहार बनाएर बौद्ध गतिविधि बढाउने योजना कार्यान्वयन गर्ने पनि उहाँले बताउनु भएको छ। स्थानीय तहको अन्तर्राष्ट्रिय सञ्जाल सिटी8 नेपाल च्याप्टरको अध्यक्षमा विराटनगर महानगरपालिका चयन भएको छ। विराटनगरमा भएको नेपाल च्याप्टरको अधिवेशनबाट विराटनगर महानगरपालिकालाई अध्यक्ष चुनिएको छ। अधिवेशनबाट 13 सदस्य समिति गठन गरिएको जनाइएको छ। नेपाल च्याप्टरको उपाध्यक्षमा बुटवल उपमहानगरपालिका, महासचिवमा तानसेन नगरपालिका, कोषाध्यक्षमा भीमदत्त नगरपालिका छन्। सदस्यहरूमा पोखरा, भरतपुर, ललितपुर महानगरपालिका सहित जितपुर, सिमरा, हेटौँडा उपमहानगरपालिका र वीरेन्द्रनगर नगरपालिका छन्। संस्थागत सदस्यहरूमा भूकम्प प्रविधि समाज नेपाल र अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेक रहेको बताइएको छ। नयाँ कार्य समितिको कार्यकाल 4 वर्षको हुनेछ। विराटनगरमा भएको अधिवेशनले सदस्य पालिकाहरूको प्रविधियुक्त, सुरक्षित र प्रभावकारी शहरी विकास प्रणालीको प्रवर्धन, फोहोर मैला व्यवस्थापन, दिगो विकास लक्ष्य 2030 र गुणस्तरीय विकास व्यवस्थापन र कार्यान्वयनमा हुने सहकार्य गर्ने निवर्तमान अध्यक्ष तथा हेटौँडा उपमहानगरपालिकाका मेयर मीना कुमारी लामाले जानकारी दिनुभएको छ। विराटनगर भेलाले स्थानीय विपद जोखिम न्यूनीकरण तालिम तथा अनुसन्धान केन्द्रको स्थापना गर्ने निर्णय पनि गरेको छ। अनुसन्धान केन्द्रका लागि हेटौँडा उपमहानगरपालिकाले जग्गा प्रदान गर्ने, सदस्य पालिकाहरूको सहकार्यमा सञ्चालनमा ल्याउने निर्णय गरेको जनाइएको छ। 16वटा नगरपालिकाका प्रमुख तथा उपप्रमुख सहभागी भएको अधिवेशनले विधान पनि पारित गरेको छ। सिटी8 अन्तर्राष्ट्रिय संस्थाको नेपाल च्याप्टरमा 21 नगरपालिका संस्थागत सदस्य छन्। 2058 सालमा सिटी8को नेपाल च्याप्टर गठन भएको थियो। सुदूरपश्चिम प्रदेशमा आज गौरा पर्व हर्षोल्लासका साथ मनाइँदैछ। यस वर्ष तिथि परिवर्तनका कारण 2 पटक गौरा पर्व मनाइएको छ। यही भदौ 7 गते गौरा पर्व नमनाउनेहरूले आज धुमधामका साथ गौरा पर्व मनाएका छन्। भाद्र शुक्ल पक्ष पञ्चमीदेखि सुरु हुने यो पर्वको पहिलो दिन घर घरमा बिरुडा, 5 प्रकारका अन्न तथा गेडागुडी राखेर सुरु हुन्छ। पहिलो दिनलाई बिरुडा पञ्चमी समेत भन्ने गरिन्छ। तामाको भाँडालाई गाईको गोबरले लिपेर दुबो अक्षताले सिँगारपटार गरी त्यसभित्र पञ्च अन्न, मास, कलौ, गहत, गहुँ र गुरुस भिजाएर बिरुडा बनाउने चलन छ। बिरुडालाई गौरीको प्रसादका रूपमा लिइन्छ। गौरी देवीको पूजा आजामा पनि बिरुडाको प्रयोग गरिन्छ। पुत्रदा एकादशीको व्रत बसिसकेपछि भदौ महिनाको बिरुडा पञ्चमीदेखि गौरा पर्व विधिवत रूपमा सुरु हुने गर्छ। भक्तजनलाई पनि प्रसादका रूपमा बिरुडा नै बाँडिन्छ। गौरा पूजा गर्नका लागि 5 वनस्पति कुश, काँस, सामा, सौँ, तितेपाती र अपामार्ग र कतै तिलको बिरुवा पनि राखेर देवीको आकार बनाउने गरिन्छ। यसरी बनाइएको देवीलाई भदौ कृष्ण अष्टमीका दिन गाउँको सफा घरमा भित्राएर व्रतालुले निराहार व्रत बस्ने पूजा गर्ने परम्परा रहेको देउडा संस्कृतिविद गायक नन्दकृष्ण जोशीले बताउनुभयो। देवीलाई गाउँका नायकले भित्राउनु पर्ने प्रचलन छ। यसरी भित्राउँदा कसैले पनि हेर्न नहुने मान्यता रहिआएको छ। लैङ्गिक तथा अल्पसङ्ख्यक समुदायले आफूहरूले पनि विवाह दर्ता गर्न पाउने भनी सर्वोच्च अदालतले दिएको अन्तरिम आदेशप्रति असन्तुष्टि जनाएका छन्। सो समुदायकी अगुवा सरिता केसी र लक्ष्मी गलानले सर्वोच्च अदालतको करिब 9 महिना अघिको सो अन्तरिम आदेशले पनि आफूहरूलाई न्याय नगरेको भन्दै असन्तुष्टि व्यक्त गरेका हुन्। बिहिबार काठमाडौँमा आयोजित सञ्चारकर्मीहरूसँगको अन्तर्क्रिया कार्यक्रममा बोल्दै मितिनी नेपालका कार्यकारी निर्देशक समेत रहनुभएकी केसीले सर्वोच्च अदालतले सो अन्तरिम आदेश कार्यान्वयन हुनै नसक्ने गरी आएको जिकिर गर्दै त्यसले पनि आफूहरूलाई न्याय नदिएको गुनासो गर्नुभयो। उहाँले सो आदेशमा कुन निकायमा गएर विवाह दर्ता गर्ने भन्ने नै नखुलेकाले हालसम्म पनि कुनै पनि लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यकले गएर विवाह दर्ता गर्न नसकेको स्पष्ट पार्नुभयो। केसीले संविधान र मानव अधिकारको दृष्टिकोणले पनि सरकारले आफूहरूलाई सहज ढङ्गले सो अधिकार नदिएको समेत उहाँले आक्रोश पोख्नुभयो। सो समुदायका अर्का अगुवा लक्ष्मी गलानले आफूले 24 वर्ष जोडीको रूपमा रहँदा पनि विवाह दर्ता गर्ने अधिकार राज्यले नदिएको भन्दै आपत्ति जनाउनु भयो। सर्वोच्च अदालतको अन्तरिम आदेशले पनि आफूलाई सहज ढङ्गले विवाह दर्ता गर्न नदिएको उहाँको भनाइ छ। गलानले सरकारले, अदालतले र परिवारले समेत आफूलाई संविधानले दिएका अधिकार पनि उपयोग गर्न नदिएको समेत बताउनु भएको छ। सर्वोच्च अदालतले दिएको पछिल्लो अन्तरिम आदेशमा सो समुदायका जोडीहरूले निवेदन माग गरेमा विवाहको अस्थायी अभिलेख रहने गरी विवाह दर्ता गर्न पाउने उल्लेख गरिएको छ। तर त्यसलाई कार्यान्वयनमा लैजाने निकाय समेत उल्लेख नभएपछि आफूहरू भ्रममा परेको सो समुदायका अगुवा गलानको गुनासो रहेको छ।
पशुपति क्षेत्र विकास कोषले बनकाली पार्किङको ठेक्का रद्द गरेको छ। बिहिबार संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा बसेको विकास कोषको बैठकले पार्किङको ठेक्का रद्द गरेको। पशुपति क्षेत्र अन्तर्गत बनकाली ओह्रालो क्षेत्रमा रहेको पार्किङ तत्त्व इन्भेस्टमेन्ट एन्ड सर्भिस प्रणालीले सम्झौता पालन नगरेको भन्दै ठेक्का रद्द गरेको जनाइएको छ। सम्झौता अनुसार मासिक 4,83,033 क्षेत्र विकास कोषलाई भुक्तानी गर्नुपर्नेमा लामो समयसम्म बक्यौता बाँकी राख्नुका साथै अन्य थुप्रै नियम उल्लङ्घन गरेको भन्दै कोषले 1 महिनाभित्र बक्यौता उठाउने गरी ठेक्का रद्द गर्ने निर्णय गरेको जनाइएको छ। कोषको बैठकले ठेकेदार कम्पनी तत्त्व इन्भेस्टमेन्ट एन्ड सर्भिस प्रणालीको बैंक ग्यारेन्टी समेत जफत गर्ने निर्णय गरेको बताइएको छ। ठेक्काको सम्झौताको शर्त नम्बर 6 मा बढीमा 3 महिनासम्मको भाडा तिर्न बाँकी राखेमा स्वतः कोषले सम्झौता रद्द गर्न सक्ने उल्लेख छ। तोकिएको समयमा भाडा नउझाए सम्झौता रद्द गरी धरोटी रकम समेत जफत गरी अन्य व्यवस्थाबाट पार्किङ सञ्चालन गरिने उल्लेख गरिएको छ। कोषको आर्थिक प्रशासन शाखामा रहेको विवरण हेर्दा हालको मितिसम्म उक्त कम्पनीले कोषलाई बुझाउन बाँकी भाडा 34,74,119 देखिएको जनाइएको छ। कृषि गणना 2078 अनुसार नेपालमा जम्मा घर परिवार मध्ये 62% मात्र कृषक परिवार रहेको पाइएको छ। सार्वजनिक गरिएको 7औं कृषि गणनाको प्रमुख नतिजा अनुसार नेपालमा पछिल्लो 10 वर्षमा 9% कृषक परिवार घटेको देखाएको छ। अघिल्लो कृषि गणनामा यस्ता कृषक परिवारको प्रतिशत 71 देखिएको थियो। त्यस्तै कृषि गणना 2078 अनुसार नेपालमा जम्मा 41,30,789 कृषक परिवारले 22,18,410 हेक्टर जग्गामा कृषि कार्य गरेको देखिएको राष्ट्रिय तथ्याङ्क कार्यालयका निर्देशक बद्री कुमार कार्कीले जानकारी दिनुभयो। उहाँले अघिल्लो कृषि गणना 2068 अनुसार 38,31,073 कृषक परिवारले 25,25,639 हेक्टर जग्गामा कृषि कार्य गरेको बताउनु भयो। उहाँले पछिल्लो 10 वर्षमा 3 लाख हेक्टर जमिन कृषि कार्यमा घटेको बताउनु भएको छ। उहाँले कृषि गणनाले कृषक परिवार अन्तर्गत जम्मा कित्ता संख्या 1,15,83,950 र प्रति कृषक परिवार कित्ता संख्या 2.8 देखाएको जनाइएको छ। उहाँले राष्ट्रिय कृषि गणना 2078 को नतिजा अनुसार नेपालमा राँगा र भैँसीको कुल संख्या 29,23,000 रहेको बताउनु भयो। उहाँले 68 को जनगणनामा भैँसीको संख्या 31,74,000 रहेकोमा 10 वर्षमा राँगा र भैँसीको संख्या 2,51,000 ले घटेको बताउनु भयो। उहाँले राँगा र भैँसी पाल्ने कृषक परिवार संख्यामा पनि ठूलो गिरावट आएको बताइएको छ। 92% ले बढ्न गएको उल्लेख गरेको जनाइएको छ। साथै उहाँले 2068 सालमा राँगा र भैँसी पाल्ने किसान परिवारको संख्या 16,69,000 रहेकोमा नयाँ गणनामा त्यस्तो संख्या 2,52,000 ले घटेर 14,17,000 मा सीमित भएको उल्लेख गर्नुभयो। उहाँले 63 लाख रहेका गाई गोरु पनि पछिल्लो 10 वर्षमा घटेर 46 लाख पुगेको उहाँले बताउनु भएको छ। पछिल्लो 10 वर्षमा गाई गोरु राँगा र भैँसी घटे पनि बाख्रा र च्याङ्ग्रा भने 1,10,00,000बाट बढेर 1,42,00,000 पुगेको बताउनु भएको छ। चिकित्सा शिक्षा आयोगका उपाध्यक्ष प्राध्यापक डाक्टर श्रीकृष्ण गिरीले वैदेशिक रोजगारीमा गएका 30,000 नर्सहरूमध्ये 10% मात्रै नर्सिङ पेसामा आबद्ध रहेको बताउनु भएको छ। शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भयो। उहाँले राष्ट्रिय चिकित्सा शिक्षा ऐन गुणस्तर कायम गर्नका लागि बनेको बताउनु भएको छ। उहाँले राष्ट्रिय चिकित्सा शिक्षा ऐन जनताको चिकित्सा शिक्षामा पहुँच वृद्धि गर्न र शुल्क नियन्त्रण गर्नका लागि आएको बताउनु भएको छ। उहाँले सरकारले ल्याएको नीति अनुसार सञ्चालन नभई संस्थाहरू कम मात्रै रहेकाले त्यसको लागि नियमन जरुरी रहेको बताउनु भएको छ। समितिको बैठकमा बोल्दै नेकपा माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेलले ब्याचलर र पारामेडिकलको हकमा अहिलेदेखि नै विवाद रहित नीति बनाएर चिकित्सा शिक्षा आयोग र सिटिबिटीको क्षेत्राधिकार तोक्नुपर्ने बताउनु भएको छ। उहाँले आयोग र सिटिबिटीको क्षेत्राधिकारमा नै विवाद हुँदै आइरहेको भन्दै त्यसका लागि आयोग र सिटिबिटीले समन्वय बढाउनु पर्ने बताउनु भएको छ। हाथवे इन्भेस्टमेन्ट नेपाल लिमिटेडले प्राथमिक सेयर आइपिओ निष्कासन खुला गरेको छ। कम्पनीले भदौ 21 बिहिबारदेखि प्रति किता 10 रुपैयाँ प्रति किता 50 रुपैयाँ अंकित मूल्यको आइपिओमा आवेदन माग गरेको जनाइएको छ। कम्पनीले नेपाल धितोपत्र बोर्डबाट जारी पुँजी 1,17 करोड रुपैयाँको 12.50% ले हुन आउने 14,62,50,000 रुपैयाँ बराबरको प्रति किता 50 रुपैयाँ अंकित मूल्यका 29,25,000 किता साधारण सेयर निष्कासन गर्ने अनुमति पाएको थियो। जसमध्ये पहिलो चरणमा सरकारको सम्बन्धित निकायबाट श्रम स्वीकृति भई वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि आइपिओ जारी गरी बाँडफाँड गरिसकिएको जनाइएको छ। कम्पनीले वैदेशिक रोजगारीमा रहेका नेपाललाई 1,46,25,000 रुपैयाँ बराबरको 2,92,500 किता सेयर निष्कासन गरी बाँडफाँड गरेको जनाइएको छ। शेयर लगानीकर्ताको कन्फिडेन्ट कमजोर हुँदा शेयर बजार निरन्तर घट्दै गएको छ। साताको अन्तिम कारोबारको दिन बिहिबार बजार परिसूचक नेप्से 28.92 अङ्कले गिरावट हुँदा 1932.45 को बिन्दुमा बन्द भएको छ। सार्वजनिक बिदा हुँदा बुधबार बन्द भएको बजार मंगलबार 1961.37 को बिन्दुमा बन्द भएको थियो। बिहिबार नेप्से 1.47% ले गिरावट भएको हो। शेयर बजारमा लगानीकर्ताको मनोबल कमजोर बन्दै जाँदा बजार परिसूचक नेप्से लगातार घट्दै गएको छ। 7 साउनमा राष्ट्र बैंकले मौद्रिक नीति सार्वजनिक गर्दा सोही दिन नेप्से 1 वर्ष यताकै
उच्च बिन्दु 2227.16 सम्म पुगेको थियो। तर साउनको 8 गतेदेखि नै लगातार घट्न सुरु भएको नेप्से त्यस यताको करिब 1.5 महिनामा 294.71 अङ्कले गिरावट भइसकेको छ। ब्याङ्किङ प्रणालीमा लगानी योग्य स्रोत सहज भन्दै गएको अवस्थामा बिस्तारै त्यसको प्रभाव शेयर बजारमा देखिने विश्वास लगानीकर्तालाई थियो। आर्थिक वर्ष 2078-79 मा बाह्य क्षेत्रमा देखिएको ठूलो दबाव गत आर्थिक वर्षमा सन्तुलित बन्ने भएसँगै मौद्रिक नीति केही लचिलो बन्ने अपेक्षा शेयर लगानीकर्तामा थियो। तर विश्व अर्थतन्त्रमा देखिएको अनिश्चितता र मुद्रास्फीतिको दबावले गर्दा नेपाल राष्ट्र बैंकले मौद्रिक नीतिलाई अपेक्षाकृत लचिलो बनाउन सकेन। अर्कोतर्फ सार्वजनिक वित्तमा दबाव झेलिरहेको सरकारले आर्थिक वर्षको सुरुवातबाट नै आन्तरिक ऋण उठाउन सुरु गर्दा ब्याङ्किङ प्रणालीमा रहेको तरलता पनि सरकारले तानिरहेको छ, जसले शेयर बजारमा मौद्रिक नीतिपछि उत्साहभन्दा निराशा बढी देखाएको बताइएको छ। बिहिबार नेप्सेका सबै उपसूचकमा गिरावट हुँदा हाइड्रोपावरका लगानीकर्ता सबैभन्दा धेरै निराश बनेका छन्। हाइड्रोपावर कम्पनीको उपसूचक 2.52% गिरावट हुँदा अन्य उपसूचक 2.04% गिरावट भएको छ। त्यस्तै ब्याङ्किङ उपसूचक 1.07% गिरावट भएको छ। बिहिबार नेप्सेमा गिरावट भए पनि कारोबारमा भने केही सुधार देखिएको छ। गत सोमबार 1 अर्ब माथि नै कारोबार भए पनि मंगलबार भने 80 करोडमा सीमित भएको थियो। तर बिहिबार कारोबार रकम 1 अर्ब नागेको छ। नेप्सेमा 32,139 वटा कारोबारमा 37,69,033 किता शेयर कारोबार हुँदा 1 अर्ब 15 करोड 9 लाखको कारोबार भएको छ। जसमध्ये लिबर्टी इनर्जीको सर्वाधिक 6 करोड 15 लाखको कारोबार हुँदा सोल्टी होटलको 4 करोड 2 लाख र शिवम सिमेन्टको 3 करोड 78 लाखको शेयर कारोबार भएको छ। बिहिबार नेप्सेमा कुल 228 सूचीकृत कम्पनीको शेयर कारोबार भएको छ, जसमध्ये 203 कम्पनीको शेयर मूल्य गिरावट हुँदा 21 कम्पनीको मात्रै शेयर मूल्य बढेको जनाइएको छ। त्यस्तै 4 कम्पनीको शेयर मूल्य पनि स्थिर रहेको छ। कारोबार भएका मध्ये बाराही हाइड्रो पावरको शेयर मूल्य सर्वाधिक 9.71% ले गिरावट हुँदा सिटिजन्स म्युचुअल फन्ड 2 को इकाइ मूल्य 9.36% ले गिरावट भएको छ। त्यस्तै अपर स्याङ्गी हाइड्रो पावरको शेयर मूल्य 9.01% ले गिरावट भएको जनाइएको छ। शुभम पावर कम्पनीको शेयर मूल्य 10% ले बढेर सकारात्मक सर्किट मूल्यमा बन्द हुँदा थ्री स्टार हाइड्रो पावरको शेयर मूल्य 7.46% र इङ्गवा हाइड्रो पावरको शेयर मूल्य 4.55% ले बढेको जनाइएको छ। जापानले पनि चन्द्रमाको सतहमा यान अवतरण गराउने अभियान सुरु गरेको छ। बिहिबार बिहान जापानको स्मार्ट ल्यान्डर फर इन्भेस्टिगेटिङ मुन मिसन स्लिम सफलतापूर्वक प्रक्षेपण भएको अधिकारीहरूलाई उद्धृत गर्दै बीबीसी हिन्दीले जनाएको छ। मिसन झन्डै 5 महिनाभित्र अर्थात् आउँदो फेब्रुअरीमा चन्द्रमाको सतहमा अवतरण गर्ने सम्भावना छ। यस मिसनको प्रक्षेपणपछि भारतीय अन्तरिक्ष अनुसन्धान संगठन इसरोले जापानलाई बधाई दिएको छ। यो मिसन सफल भयो भने जापान चन्द्रमाको सतहमा अवतरण गर्ने विश्वको 5औं देश हुनेछ। अहिलेसम्म अमेरिका, रुस, चीन र भारतले मात्रै चन्द्रमामा आफ्नो मिसन सफलतापूर्वक अवतरण गरेका छन्। जापानको यो परियोजना 10 करोड डलरको रहेको जनाइएको छ। टर्कीको ठूलो सहर इस्तानबुलमा भीषण वर्षाका कारण 2 जनाको ज्यान गएको छ भने अन्य 12 जना घाइते भएको समाचार छ। सहरको उत्तरी क्षेत्रमा राति करिब 9 बजेबाट मुसलधारी पानी परेको थियो। सरकारी कार्यालयहरूले बासाक शहर जिल्लामा 1 गिनी नागरिकको ज्यान गएको बताइएको छ। कुकु केकमेसे जिल्लामा 1 टर्की नागरिकको ज्यान गएको उल्लेख छ। अन्य 12 जना घाइतेहरूको भने अस्पतालमा उपचार भइरहेको छ। बाढीका कारण हजारौं घर र पसल बगाएको छ। केही मानिस बेपत्ता भएको बताइएको छ। प्रभावित स्थानीयहरूलाई सरकारी आवासमा राखिएको छ। उत्तर पश्चिमी टर्कीमा भारी वर्षा भइरहेको छ। किर्कलारेली प्रान्तमा आएको बाढीमा मृत्यु हुनेको संख्या भने 3 पुगेको जनाइएको छ। उत्तरी स्पेनको रिउ डे लोट्स डी ला सेल्वा शहरमा बस्ने निको नामको चिम्पान्जी वाइल्ड एनिमल युनिक पर्सनालिटी अवार्डको फाइनलमा छनौट भएको छ। मोना फाउन्डेसनमा बस्दै आएको चिम्पान्जी विश्व पशु संरक्षणद्वारा प्रदान गरिएको वर्ल्ड एनिमल युनिक पर्सनालिटी अवार्डका लागि छानिएका 5 फाइनलिस्ट मध्ये एक रहेको जनाइएको छ। 2004 देखि सो ठाउँमा रहेको निको विश्व पुरस्कारका लागि रोमानियाको खैरो भालु, कोस्टारिकाको एन्टिटर, कम्बोडियाको एउटा हात्ती र कोस्टारिकाको पुमा छनौट भएको छ। यो चिम्पान्जी 23 वर्षको पुग्न लागेको र स्वास्थ्यमा समस्या रहेको बताइएको छ। 10,000 अमेरिकी डलरको पुरस्कार जित्नका लागि 5 मध्येबाट चुनिने जनाइएको छ। अस्ट्रेलिया र दक्षिण अफ्रिका बीचको 1 दिवसीय क्रिकेट श्रृङ्खला आजदेखि सुरु हुँदैछ। पहिलो खेल ब्लोमफोन्टेनमा सुरु हुनेछ। यी 2 देशबीच 5 खेलको 1 दिवसीय श्रृङ्खला हुन लागेको बताइएको छ। दोस्रो खेल पर्सि 9 तारिक, तेस्रो खेल 12 तारिक, चौथो खेल 15 तारिक, पाँचौं र अन्तिम खेल 17 तारिकमा हुनेछ। यसअघि भएको 3 खेलको T20 श्रृङ्खलामा पाउनटोले अस्ट्रेलियाले क्लिन स्विप गरेको थियो। अस्ट्रेलियाले विश्वकप अघि दक्षिण अफ्रिकासँग 5 र भारतसँग 3 1 दिवसीय खेलको श्रृङ्खला खेल्न लागेको छ। भारतसँग सेप्टेम्बर 22, 24 र 27 तारिकमा खेल हुनेछ। 1 दिवसीय विश्वकपका लागि घरेलु टोली भारतले रोहित शर्माको कप्तानीमा टोली घोषणा गरेको छ भने दक्षिण अफ्रिकाको कप्तानी टेम्बा बभुमा र अस्ट्रेलियाको कप्तानी प्याट कमिन्सले गरेको बताइएको छ। 1 दिवसीय विश्वकप अक्टोबर नोभेम्बरमा भारतमा हुने जनाइएको छ।
एसिया कप अन्तर्गत सुपर 4 को पहिलो खेलमा पाकिस्तानले बङ्गलादेशलाई 7 विकेटले हराएको छ। जितका लागि 194 रनको लक्ष्य पछ्याएको पाकिस्तानले 39 ओभर 3 बलमा 3 विकेट घुमाउँदै भेट्टाएको। पाकिस्तानका इमाम उल हकले सर्वाधिक 78 रन बनाए। मोहम्मद रिजवान 63 र अघा सलमान 12 रनमा अभिजित रहे। फखार जमाम 20 र बाबर आजम 17 रनमा आउट भए। बङ्गलादेशका मेहेदी हसन, शरीफुल इस्लाम र तस्किन अहमदले एक विकेट लिए। त्यसअघि लाहोरमा टस जितेर पहिला ब्याटिङ गरेको बङ्गलादेश 38 ओभरमा 4 बलमा 193 रनमा अल आउट भएको थियो। बङ्गलादेशका मुश्फिकुर रहिमले सर्वाधिक 64 रन जोडेका थिए। त्यस्तै कप्तान शकीब अल हसन 53 रनमा आउट भए। पाकिस्तानका हरिश रौफले 4 तथा नसिम शाहले 3 विकेट लिए। सुपर 4 मा पाकिस्तान, बङ्गलादेश, भारत र श्रीलङ्का छन्। सबै टोलीले एक अर्कासँग खेलेपछि शीर्ष 2 टोली फाइनलमा पुग्ने जनाइएको छ। अवस्था दर्शकमान भव समाचारपाटी.com को न्यूज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शकमान भव पलपलको न्यूज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचारपाटी.com को न्यूज बुलेटिन नेपाली समय अनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्यूज अपडेटका लागि समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार।